नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन आयोगले स्थानीय तहको चुनावको सबै तयारी सकिएको जानकारी दिएको छ। आयोगले 2074मा भएको स्थानीय तहको निर्वाचनको तुलनामा अहिलेको निर्वाचन सस्तो हुने दावी समेत गरेको छ। स्थानीय तह निर्वाचनका लागि मुलुकभर 10,756 मतदान स्थल तोकिएका छन्। तीमध्ये 2,946लाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचनको सुरक्षाका लागि सरकारले बनाएको एकीकृत सुरक्षा योजनामा अति संवेदनशील र सामान्य गरी 3 भागमा मतदान स्थलको वर्गीकरण गरिएको छ। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति सबै तयारी पूरा भइसकेको जनाएको छ। आयोगले मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु हुनुअघि उम्मेद्वार र समर्थकका सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टरहरू हटाउन निर्देशन समेत दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको सबै तयारी सकिएको जानकारी दिएको छ। आयोगले मौन अवधि सुरु भएपछि चुनाव सम्पन्न नहुँदासम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। आयोगले 2074मा भएको स्थानीय तहको निर्वाचनको तुलनामा अहिलेको निर्वाचन सस्तो हुने दावी समेत गरेको छ। 74को निर्वाचनदेखि अहिलेको निर्वाचनसम्म 5 वर्षको अवधिमा भएको मुद्रास्फीति, मूल्य वृद्धि, डलरको वृद्धि र मतदाता सङ्ख्याको करिब 37 लाखको मतदाता सङ्ख्याको वृद्धि, जसले निर्वाचन खर्च निश्चित रूपमा बढाउँछ। मतदान केन्द्र बढ्छन्, मतदान स्थल बढ्छन्, मतपत्र बढ्छन्, निर्वाचन सामग्री बढ्छन्। यो सबै कुरालाई मध्यनजर गरेर हिसाब गर्नुभयो भने 74को निर्वाचनभन्दा 79को निर्वाचन निश्चित रूपमा तुलनात्मक रूपमा सस्तो हुनेछ। निर्वाचन आयोगले पालिका चुनावका उम्मेद्वार र उनीहरूका समर्थकलाई आचार संहिता विपरीतका प्रचार प्रसार सामग्री हटाउन निर्देशन समेत दिएको छ। मौन अवधि सुरु हुनुअघि नै सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टरहरू र नयाँ पोस्ट नगर्न निर्देशन दिएको बताएको छ। यस्तै मौन अवधिमा दूरसञ्चार कम्पनी मार्फत सामूहिक एसएमएस अर्थात् ब्लक एसएमएस वा भोइस सेवा प्रभाव हुन सक्ने भएकाले यस्ता काम नगर्न पनि आयोगले सबै कम्पनीलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचनको मौन अवधिमा विभिन्न टेलिकम सेवा प्रदायक मार्फत भ्यालु एडेड सर्भिस भास सेवा प्रदायकहरूबाट मौन अवधिमा कुनै पनि प्रचार प्रसार हुने प्रकृतिका बल्क मेसेज एसएमएस सेवा सम्बन्धी काम नगर्न सम्बन्धित भीएएस सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आयोगले आवश्यक निर्देशन दिएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने 55 व्यक्ति तथा पार्टीहरूलाई स्पष्टीकरण सोधेको जानकारी समेत दिएको छ। स्थानीय तहको चुनाव सुरु हुन 2 दिन अघि नै सरकारले अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने निर्णय गरेको छ। जस अनुसार भोलि मध्यरातदेखि नेपालसँग सीमा जोडिएका उत्तरी र दक्षिणी नाका पूर्ण रूपमा बन्द हुनेछन् भने चुनावका दिन भने अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। स्थानीय तहको चुनाव सुरु हुनु 2 दिन अघिदेखि नेपालसँग सीमा जोडिएका भारतीय र चिनिया नाका पूर्ण रूपमा बन्द हुने भएका छन्। सरकारी निर्णय अनुसार मंगलबार मध्यरातिदेखि वैशाख 30 गतेसम्म सीमा नाका बन्द हुनेछन्। त्यसबाहेक मतदानको दिन सार्वजनिक सवारी चलाउन समेत रोक लगाइएको छ। चुनावका दिनमा काठमाडौँ उपत्यकामा समेत सार्वजनिक सवारी साधन मात्र होइन, उम्मेद्वार वा उम्मेद्वारहरूको निर्वाचन प्रतिनिधिहरूले समेत मतदानको दिन सवारी साधन सञ्चालनका लागि सवारी अनुमति पत्र अनिवार्य लिनुपर्ने भएको छ। मतदानका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान मात्र खुला हुनेछ भने आन्तरिक उडान समेत बन्द गरिने भएको छ। त्यो अन्तर्राष्ट्रिय सीमाको कुरा हो। हाम्रो नेपाल भारत र नेपाल चाइनाको कुरा हुन्छ। त्यो सीमावर्ती जिल्लामा रहेका जनप्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो निर्णय गरिसक्नु भएको छ।
काठमाडौँ अन्तर्राष्ट्रिय सीमा भित्र नपर्ने तर अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट भएको हिसाबले अन्तर्राष्ट्रिय विमानस्थलमा आउने यात्रुहरूको सहजतालाई मध्यनजर गर्दै हामीले एउटा सम्बन्धित निकायबाट सिफारिस भइआएमा पास दिने र सम्बन्धित यात्रुहरूलाई बाहिरबाट आएको यात्रुहरूलाई होटलसम्म अथवा घरसम्म जाने र घरमा अथवा होटलमा रहेका यात्रुहरूलाई अन्तर्राष्ट्रिय एयरपोर्टसम्म जाने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यसबाहेक अति आवश्यक सेवाका सवारी साधन बाहेक अन्य सवारी सञ्चालनका लागि समेत स्थानीय प्रशासनले जारी गरेको विशेष पास आवश्यक हुने व्यवस्था मिलाइएको छ। चुनावमा खटिने सवारी साधन बाहेक निजी र सार्वजनिक सवारी मात्र होइन, अन्य अत्यावश्यक खाद्यान्न पसललाई समेत निश्चित समय मात्र खोल्न दिइनेछ। 79 को मतदानको दिनको सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड निर्माण भएको छ, जस अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँ, गृह मन्त्रालय र निर्वाचन आयोगको अधिकृत कर्मचारीहरूको उपस्थितिमा निर्वाचन आयोगबाटै आवश्यकता अनुसारको सवारी पास दिने व्यवस्था गरिएको छ। निर्वाचनका दिन अति आवश्यक क्षेत्रका लागि भने पास अनिवार्य गरिएको छैन। मापदण्डको बुँदा नम्बर 8मा एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा तथा विद्युत सेवा जस्ता अति आवश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएको कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र लिन नपर्ने उल्लेख छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। स्थानीय तहको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले चुनावको सम्पूर्ण तयारी सकेको जानकारी दिइसकेको छ। आयोगका अनुसार 10,000 बढी मतदान स्थलमा 1,77,33,723 जना मतदान गर्नेछन्। आयोगले मतदानमा सहभागी हुन अनिवार्य रूपमा मतदाता परिचय पत्र लिएर जान भनेको छ। एक मतदाताले भोट हाल्न के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ त? स्थानीय तहको चुनाव आउन अब मात्र 4 दिन बाँकी छ। मतदानको मिति नजिकिएसँगै मतदाताहरू उत्साहित देखिएका छन्। भोट हाल्न आफ्नो स्थानीय तहमा फर्कने क्रम समेत सुरु भएको छ। यसपालिको स्थानीय तहको चुनावमा 10,753 मतदान स्थल अन्तर्गत 21,955 मतदान केन्द्र छन्। कुल 1,77,33,723 जना मतदाताले मतदान गर्न पाउँछन्। निर्वाचन आयोगका अनुसार चुनावमा मतदान गर्न मतदाता नावलीमा अनिवार्य रूपमा नाम हुनुपर्नेछ। मतदाता परिचय पत्र हराएकोको लागि पनि प्रतिलिपि लिनका लागि आयोगले सूचना निकालेर समय दिएको थियो। त्यो भित्र निवेदन दिएकाको हकमा प्रतिलिपि पनि बनेको छ, नहराएकाको पुरानै पनि छ। अब यति हुँदाखेरि पनि नभएकाको हकमा विगतमा आयोगले निर्वाचनको 2-3 दिन अगाडि आफ्नो परिचय खुल्ने आधिकारिक कागजातका आधारमा दिने गरेको थियो। अब अहिले आयोगले निर्णय गरेको छैन, आशा गरौँ त्यस्तो निर्णय होला। स्थानीय तहको चुनाव अर्थात् वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न समय तोकिएको छ। मौसम पूर्वानुमान महाशाखाले चुनावको दिन पानी पर्ने बताएको छ, जसको कारण मतदान प्रक्रिया र मतपत्र ढुवानीमा थप कठिनाई आउने देखिएको छ। यता निर्वाचन आयोगले भने आवश्यक तयारी गर्ने बताएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका दिन बिहान 7 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि मतदान हुने सबै मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य र सो पश्चात मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै स्थानीय तहहरूले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोग ऐन 2073 को दफा 40 बमोजिम सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय आयोगले गरेको छ। मतदानको मिति नजिकिएसँगै मतदाता उत्साही देखिएका छन्। मौन अवधि सुरु हुन लाग्दा समेत उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन्। संघीयताको जगको रूपमा लिइने स्थानीय तहको चुनावले शीर्ष नेतादेखि उम्मेद्वार मात्र होइन, स्थानीय कार्यकर्तालाई समेत भ्याइ नभ्याइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। यस अघिका चुनावमा औसत 70% मत खस्दा 5% मत बदर हुने गरेको थियो। विद्युतीय मतदान गरी मत बदर शून्यमा झार्न सकिने भए पनि नेपालमा भने मतदाता शिक्षा कार्यक्रममा अझै पनि सोचे अनुरूप प्रभावकारी हुन
सकिरहेको छैन। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा स्थानीय तहका बहालवाला जनप्रतिनिधि उम्मेद्वार बन्नुपर्दा समेत राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। त्यसबाहेक चुनाव प्रचार गर्नलाई समेत बहालवाला जनप्रतिनिधिलाई रोक लगाएको छ। सरकारी तथ्याङ्क अनुसार चुनावका लागि सबै गरेर झण्डै 2.5 लाख सुरक्षाकर्मीलाई परिचालन गरिएको छ। हवस् त आजलाई यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।